आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सिन्धुलीको फिक्कल गाउँपालिकाकी उपाध्यक्ष पार्वती सोनुवार उपाध्यक्ष सुनवारसँग जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव फिक्कल गाउँपालिकाले विकास निर्माणमा गरेका प्रयासमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा नमस्कार म्याम हजुर हामी सुरुवात गरौँ फिकल गाउँपालिकाले बितेको चार वर्षमा गरेका महत्त्वपूर्ण कामहरू के के छन् सुनाइदिनुहोस् न फिक्कल गाउँपालिकामा हामी निर्वाचित भइसके पश्चात हामीले नागरिकहरू सामु चाहिँ प्रतिबद्धता गरेका थियौँ जुन हामीले सङ्कल्प गरेका थियौँ यहाँको स्थानीय स्तरको विकास निर्माणको विषयमा त्यो विकास निर्माणको कामहरू हामीले लगभग पुरा गरेका छौँ र त्यति बेला हामीले निर्वाचित हुँदै गर्दाको अवस्थामा हामीले एउटा नारा तय गरेका थियौँ सडक शिक्षा बिजुली फिकल विकासको पूर्वाधार कृषि वन पर्यटन समृद्धिको मूल आधार भन्ने नारा नै तय गरेका थियौँ र त्यसैलाई चाहिँ हामी पछि निर्वाचित भए पश्चात हामीले पूर्वाधारहरूको हकमा हामीले तिनै कुराहरूमा चाहिँ केन्द्रित भएर हामीले योजनाहरू निर्माण गरेर काम गऱ्यौँ हाम्रो फिकल गाउँपालिका चाहिँ बागमती प्रदेशमै बिजुली राष्ट्रिय प्रसारण लाइनको बिजुली नपुगेको गाउँपालिका हो हामी निर्वाचित भए पश्चात हामीले बिजुली विस्तारको कामलाई द्रुत गतिमा प्राथमिकताको साथ चाहिँ अगाडि राखेर काम गरिरहेका छौँ र धेरै ठाउँहरूमा बिजुली बलि पनि सकेको छ र केही ठाउँहरूमा बल्ने चरणमा पनि छ अहिले त्यस्तै सडकको हकमा चाहिँ बाह्रैहरू पुग्ने जुन वडा कार्यालयहरू स्वास्थ्य चौकीहरूमा चाहिँ बाह्रै महिना चल्ने किसिमको सडकहरू निर्माण विस्तारहरू गरिरहेका छौँ त्यस्तै विद्यालय केन्द्रसम्म पनि सडकहरूको कामहरूलाई चाहिँ हामीले द्रुत गतिमा अगाडि बढाएका छौँ गाउँ बस्तीसम्म पुग्नको लागि उपाध्यक्ष ज्यू बिजुली चाहिँ कतिवटामा पुग्यो कति चाहिँ बाँकी छन् अब बिजुली चाहिँ हामीले मुख्य हामीले गाउँपालिकाको केन्द्रसम्म ल्याइ पुऱ्यायौँ त्यस पश्चात चाहिँ हामीले दुई नम्बर वडा चार नम्बर वडा पाँच नम्बर के वडा हुँदै हामीले यसपटक हामीले छ नम्बर ओडामा एक नम्बर वडामा पनि बाल्छौँ र केही वडा केन्द्रहरूमा पनि हामीले लैजाँदैछौँ अहिले चाहिँ हामीले विशेष गरेर मध्य पहाडी लोकमार्गलाई केन्द्रित बनाएर हामीले बिजुलीको कामहरू अगाडि बढाएर विस्तारको कामहरू अगाडि बढाइरहेका छौँ र वडा केन्द्रहरूमा पुर्याउने कामहरू पनि गरिरहेका छौँ त्यस्तो अब ओडामा चाहिँ हामीले सेवा प्रवाहसँग जोडेर हामीले ओडा कार्यालय भवनहरू निर्माण गरिरहेका छौँ ओडामा अब छ नम्बर ओडामा चाहिँ पहिले नै पुरानो भवन पनि राम्रै भएको कारणले त्यहाँ चाहिँ जिल्ला भइरहेको छ सबैवटामा चाहिँ हामीले वडा कार्यालयको भवन निर्माण स्वास्थ्य चौकीको भवन निर्माण गाउँघर क्लिनिकहरू चाहिँ सातवटा स्थापना गरेका छौँ हामीले चाहिँ नागरिकलाई चाहिँ दुई घन्टाभन्दा बेसी चाहिँ समय स्वास्थ्य सेवा लिनको लागि जाँदा आउँदा चाहिँ खर्च गर्न नपरोस् भनेर दुरी हेरेर सात स्थानमा चाहिँ हामीले स्वास्थ्य कर्मी सहितको गाउँघर क्लिनिक स्वा सामुदायिक स्वास्थ्य इकाइ केन्द्र भन्छ विशेष गरेर स्वा सामुदायिक स्वास्थ्य इकाइ केन्द्र पनि व्यवस्थापन गरेका छौँ विद्यालयको भवनहरू चाहिँ हाम जो हामी पहिले निर्वाचित हुँदा चाहिँ भूकम्पले पनि प्रभावित भएको कारणले धेरै भवनहरू चाहिँ जीर्ण थियो अहिले हामीले दुई सयवटा कक्षा कोठाहरू चाहिँ व्यवस्थित किसिमको कक्षा कोठाहरू बनाएका छौँ त्यस्तै प्रविधि मैत्री पनि बनाउने भन् बना। भन्ने उद्देश्यको साथ चाहिँ हामीले अठारवटा विद्यालयको कक्षा कोठाहरूमा चाहिँ कम्प्युटर ल्याबहरूको व्यवस्थापन गरेका छौँ र कम्प्युटर पढाउने हामीले बाह्र कक्षा पास गरेको र कम्प्युटरमा चाहिँ डिप्लोमा गरेको जो चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ गाउँ गाउँपालिकाभित्रकै उहाँहरूलाई चाहिँ हामीले टिचरको रूपमा त्यहाँ कम्प्युटरमा चाहिँ प्राक्टिकल ज्ञानको लागि पनि खटाएका छौँ उहाँहरूले चाहिँ त्यहाँ गएर हाम्रो भाइ बहिनीहरूलाई टिचिङ गर्नुहुन्छ त्यस्तै अब ल्याबहरूको काम चाहिँ हाम्रो महाविद्यालयहरूमा ल्याबहरू नै थिएन पुस्तकालयहरू नै थिएन हामीले साइन्स ल्याब पुस्तकालयहरूको कामहरू पनि अगाडि बढाएका छौँ सबै विद्यालयहरूमा त्यो त्यस्तो सेवाहरू प्राप्त भइसकेको छ त्यस्तै हामीले अब, सा। सा। अब हामी फिकल गाउँ गाउँपालिकामा आउँदाखेरि अब कम्प्युटरको त गाउँपालिकाले बल्ल बल्ल सेवा कम्प्युटर मार्फत चाहिँ सेवा प्रवाह गरेको थियो अहिले हाम्रो अठारवटा स्कुलमा चाहिँ कम्प्युटर ल्याब त्यो पनि सुविधा सम्पन्न त्यसमा पनि हामीले अहिले चाहिँ अब सोल बिजुली नपुगेको स्थानमा पनि सोलर सिस्टमहरूको पुरै पावर ब्याङ्कसहितको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ जस्तो कृषिमा पनि सुनौँ न उपाध्यक्ष कृषिको क्षेत्रमा चाहिँ हामीले हाम्रो गाउँपालिकामा चाहिँ हावापानी र भू बनाउटको हिसाबले पनि विविधता विविधता छ यहाँ हामी चाहिँ सुनकोसी नदी किनारमा किनारदेखि चाहिँ हामी माथि हिमालको जस्तो हावापानी पनि प्राप्त गर्न सक्छौँ यहाँ हामी एक घन्टा माथि जाने बित्तिकै चिसो हावापानी पनि प्राप्त गर्न सक्छौँ त्यो हिसाबले चाहिँ हामीले भू बनाउटको आधारमा यहाँ कृषिको क्षेत्रमा पनि विकासहरू गर्दै आएका छौँ यो तल्लो बेल्ट हाम्रो कोसी कर्तेनमा चाहिँ हाम्रो फलफुललाई केन्द्र मानेर हामीले फलफुल उत्पादनलाई चाहिँ बढावा दिएका छौँ केरा लिची आँप कटरहरू यस्तो चाहिँ हामीले तल्लो बेल्टमा तल्लो बेल्टको किसानहरूलाई चाहिँ प्रत्येक साल बिरुवा वितरण लगायत उहाँलाई चाहिँ व्यावसायिक रूपमा खेती गर्नको लागि पनि प्रोत्साहन गर्दै आइरहेका छौँ त्यस्तै धान पनि हाम्रो यहाँ उत्पादन हुन्छ धानको पनि पकेट क्षेत्र हामीले विस्तार गरेका छौँ यहाँ चाहिँ दा दलन बालीहरू चाहिँ धेरै हुने भएको भएर कोसे बालीहरूमा चाहिँ अब गतहरू भयो त्यसको लागि पनि हामीले पकेट क्षेत्र निर्धारण गरेर हामीले उत्पादनलाई बढावा दिइरहेका छौँ जस्तो नि उपाध्यक्ष ज्यू स्थानीय सरकार सञ्चालनका लागि चाहिँ कुन कुन कारणले चाहिँ अप्ठ्यारो आइलाग्ने रहेछन् स्थानीय सरकार सुरुको नयाँ सरकार सँगै लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भए पश्चात चाहिँ हामी स्थानीय सरकारहरू गठन भए पश्चात निर्वाच पहिलो सरकारको हिसाब काम गरेको अवस्थामा हामीलाई नयाँ नयाँ थियो यो सम् पहिले ज्ञान ज्ञानसिपहरू थिएन त्यो साथसाथै धेरै नीति कानुनहरू निर्माण गर्नुपर्ने थियो गाउँपालिकाले स्थानीय सरकारले त्यो चाहिँ हाम्रो पहिलेको चुनौती थियो र ती कामहरूलाई चाहिँ हामीले चिर्दै सबै व्यवस्थापन गर्दै कार्यालय व्यवस्थापन हामीसँग सुरुमा हाम्रो कार्यालय नै कहाँ सञ्चालन गर्ने भन्ने पनि थिएन हामीले स्कुलको कक्षा कोठामा चाहिँ कार्यालय सञ्चालन गरिरहेका थियौँ यी या या थुप्रै समस्याहरू थिए तर ती समस्याहरूलाई हामीले पञ्चाउँदै अहिले हामीले चाहिँ स्थानीय सरकारलाई अब उभिन सक्ने हिँड्न जस्तो काम गर्दाखेरि नेतृत्व ने गरिरहँदाखेरि ने, सङ्घ र प्रदेश सरकारसँगको समन्वय चाहिँ कस्तो छ यहाँहरूको सङ्घ प्रदेश र स्थानीय सरकार समन्वयकारी भूमिकामा नै काम गरिरहेको छ अहिले पनि जस्तै अब हाम्रो धेरै समन्वय त हुँदैन अब समन्वय गर्ने चाहिँ हाम्रो यो विशेष अनुदानहरू सम्पूरक अनुदानहरूमा चाहिँ पालिकाको पालिका र प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गर्ने हिसाबले कामहरू गर्ने भन्ने छ त्यही अनुसार चाहिँ हामी काम गरिरहेका छौँ अह जस्तो नि उपाध्यक्ष ज्यू तपाईँहरूको पालिकाको आन्तरिक स्रोतको अवस्था चाहिँ कस्तो छ आन्तरिक स्रोतको अवस्था हाम्रो फिकल गाउँपालिकामा चाहिँ अत्यन्तै कमजोर नै छ यहाँको अब भूमि कड भयो मुख्य आम्दानीको स्रोत अब त्यस्तै यहाँ चाहिँ अलिकति हामीसँग ढुङ्गा गिटी बालुवाको पनि पोटेन्सियल एरियाहरू भएको भएर ढुङ्गा गिटी बालुवाहरूको पनि रेभिन्यू चाहिँ हामीले सामान्य कलेक्सन गर्छौँ अरू चाहिँ हाम्रो त्यस्तो आम आन्तरिक आम्दानीहरू हुने त्यस्तो ठुलो स्रोतहरू छैन हामीसँग अब सम्पत्ति कर लगाउनको लागि पनि हामीसँग त्यस्तो धेरै एकदमै घरहरू धेरै भएको घर जग्गा सम्पत्तिहरू धेरै भएको त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्न त्यो हिसाबले पनि हामीले अब नागरिकलाई अब ठुलो एकदम कर लगाएर सेक्नुभन्दा पनि सामान्य सेवा सेवाको हिसाबले हामीले कामहरू गरिरहेका छौँ जस्तो अधिकांश पालिकामा चाहिँ उपाध्यक्ष ज्यू प्रमुख र उपप्रमुख बिचमा प्रमुक विवाद हुने गरेको देखिन्छ तपाईँको पालिकामा चाहिँ के छ अवस्था हाम्रो चाहिँ अब संविधानले नै आफ्नो आफ्नो अधिकार क्षेत्र चाहिँ प्रदान गरेको छ अध्यक्ष ज्यूलाई पनि उपाध्यक्षलाई पनि वडा अध्यक्षहरूलाई पनि समग्र हाम्रो कार्यपालिकालाई गाउँसभालाई आफ्नो आफ्नो विषय क्षेत्रमा चाहिँ अधिकार प्रत्यायोजन गरेको कारणले हामीले आफ्नो आफ्नो अधिकार क्षेत्रमा रहेर भरपुर हामीले चाहिँ नागरिकको सेवामा चाहिँ हामी समर्पित भएका छौँ हामीले समन्वय गरेर काम गर्छौँ हाम्रो अध्यक्षज्यूले पनि समन्वय गर्नुहुन्छ हाम्रो कार्यपालिकामा पनि हामी समन्वय गर्छौँ गाउँ सभामा पनि सबैसँग हामीले यहाँ अब त्यति मात्र होइन हामीले आम फिक्लवासीसँगै समन्वय गरेर हामीले काम गरिरहेका छौँ चाहिँ हामीले हिजो प्रतिबद्धता गरेका कामहरू जो, जो प्रतिबद्धताहरू का काम पुरा गर्नको लागि हामी सबै मिलेर काम गरेका छौँ जस्तो यहाँले निर्वाचनमा गर्नु भएको जति पनि प्रतिबद्धता थिए पुरा गरेको त गर्नुभयो अब नगरेका चाहिँ यहाँले गर्नुपर्ने चाहिँ काम के के छन् अब गर्नुपर्ने हाम्रो अब हामीले पन्ध्र सयको अस्पताल बनाउँछौँ भनेका थियौँ पन्ध्र सयको अस्पताल निर्माणको काम चाहिँ हाम्रो अगाडि बढिरहेको छ त्यो पुरा गर्न बाँकी छ त्यस्तै अब पक्की बाटोहरू बनाउँछौँ भनेका थियौँ पक्की बाटोहरू बनाउनको लागि चाहिँ हामीसँग स्रोतहरू अत्यन्तै अभाव भएको कारणले गर्दाखेरि हामीले त्यो पूर्ण रूपमा काम गर्न सकेका छैनौँ केही थलानीहरू भएको छ जस्तो हाम्रो प्रदेश सरकार सङ्घ सरकारसँग मिलेर सम्पूर्णको अनुदान मार्फत कामहरू पनि अगाडि बढिरहेको छ जस्तै अब स सङ्घीय सरकार मार्फत हुने निर्वाचन क्षेत्र रणनैतिक सडक भन्ने पनि हाम्रो गाउँपालिकाबाट जान्छ त्यो सडकमा पनि हामीले प्रयत्न गरिरहेका छौँ जुन चाहिँ हाम्रो गाउँपालिकाको धेरैवटाहरूलाई सेवा पुग्ने भएको कारणले गर्दाखेरि अब हामीसँग स्रोत कम तर हाम्रो इच्छा आकाङ्क्षाहरू नागरिकको इच्छा आकाङ्क्षा धेरै भएको कारणले गर्दाखेरि पनि र यहाँको आवश्यकता भौगोलिक आवश्यकता पनि अति नै दुर्गम गाउँपालिका तिकल गाउँपालिका भनेको विकासको पूर्वाधार मानव संसाधनको हिसाबले अत्यन्तै पछाडि परेको गाउँपालिका भएको भएर नै हामीले चाहिँ जति हाम्रो प्रतिबद्धता अनुसार चाहिँ हामीले काम गर्नको लागि हामीले स्रोत साधन पनि अभाव भएको कारणले नै हामीले सकिरहेका छैनौँ र पनि हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग मिलेर पर्यटकीय क्षेत्रहरू निर्माणको कामहरू सडक पुल विस्तारको कामहरू खानेपानीको सुविधाहरू उपलब्ध गराउने काम कामहरू जस्तो उपाध्यक्षज्यू अर्को प्रश्नमा जान चाहे कोरोना भाइरसको यो नयाँ भेरिएन्ट ओमिक्रोन पनि नेपालमा प्रवेश गरिसकेको छ सम्भावित दोस्रो लहर रोक्नका लागि तेस्रो लहर रोक्नका लागि चाहिँ के कस्ता तयारी गरिरहनु भएको छ प्राप्त, चे, चे अब यो चाहिँ हामीलाई स्वास्थ्य मन्त्रालयले भर्खरै विज्ञप्ति निकालेको मैले पनि सूचना प्राप्त गरिरहेको छु अहिले चाहिँ हामीले खोपहरू सञ्चालन सबै नागरिकलाई चाहिँ खोप चाहिँ सुनिश्चित गर्ने भनेर खोपको कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ अब त्यो तत्पश्चात चाहिँ अब अहिले हामीले अब नेपाल सरकारले के किसिमको नीतिहरू चाहिँ ल्याउनु ल्याउने हो अब नागरिकहरूलाई हिँडुलै बन्द गर्ने हो कि अहिले चाहिँ हामीले गत सालकोमा चाहिँ हामीले आइसोलेसनहरू सञ्चालन गरेका थियौँ त्यहाँनिर उपचार गर्ने घर गर घरमै गर बस्नको लागि उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्ने घर गर घरमै गर गएर औषधि उपचारहरू गर्ने कोरोना गर भाइरसको शङ्कास्पद बिरामीहरूलाई गर गर चाहिँ घरमै गएर हामीले स्वास्थ्य जाँचको प्रबन्धहरू पनि गरेका थियौँ र किन छ अध्यक्षतामा एउटा समिति बनेको छ त्यो समितिले पनि आवश्यक योजनाहरू चाहिँ निर्माण गरेर हामी अगाडि बढ्नेछौँ अब अन्तिममा छौँ हामी तपाईँहरू कार्यकालको अन्तिम वर्षमा आइपुग्नु भएको छ के के योजनालाई प्राथमिकतामा राख्नु भएको छ यो वर्ष अब सुनाइदिनुहोस् न अहिले पचौँ वर्षमा चाहिँ हामीले अहिले कोरोना कोरोनाको कारणले गर्दा हाम्रो आर्थिक क्षेत्रहरू चाहिँ ध्वस्त भएको कारणले गर्दा हामीले धेरै चाहिँ हाम्रो नागरिकहरूलाई पहिले उहाँहरूको चाहिँ रोजीरोटी गुमेको कारणले गर्दा उहाँहरूलाई चाहिँ यहाँ आय आर्जनको कामहरूमा जोड्ने कृषि पेसाहरूलाई चाहिँ उहाँहरू उहाँहरूले गरिरहनु भएको कृषि पेसाहरू यहाँको घर गाउँमै बसेर गर्न सक्ने व्यवसायहरू उत्थानको कार्यक्रमहरू चाहिँ हामीले अगाडि सारेका छौँ र सानातिना विकासको निर्माणको कुराहरू चाहिँ हामीसँग विगत सालहरूमा गरिरहेको र पुरा नभएको कामहरूलाई पनि अहिले हामीले चाहिँ पुरा गर्ने हिसाबले चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ हजुर हस् धेरै धेरै धन्यवाद उपाध्यक्ष ज्यू यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद हजुरहरूलाई पनि पालिका खबरलाई यो अवसरको लागि